同意。下一电台。下一电台。有picnic吗？就稍微有那种，就俺们你们那来水卡那个，里面那干部管理啊，我那干部管理个普通员工，那个普通员工，然后我那的叫的，俺们你们都来水卡的了。यहाँ सम दुःख पाइदिन भो त्यसको लागि म हाम्रो छोरीकी नाचको समूहको तर्फबाट स्वागत गर्न चाहन्छु समूहका अध्यक्ष भतिजूलाई म केही कुराहरू प्रकाशित पारिदिनुमा हार्दिक अनुरोध गर्दछु यसलाई जगेर्ना गरौँ यो सल्यानीले मात्रै सल्यानीले आएर यहाँ सिर्जना गरेर मात्रै छोडेको हो अब यो बाँके जिल्लाभरिको भएर दर्ता हुनेछ अब बाँकेमा बस्ने विभिन्न जात जाति विभिन्न भाषाभाषी विभिन्न ठाउँ थलाबाट चाहिँ आएका हाम्रा महानुभावहरूको सबैको यो साझा थलो बनेर यसलाई चाहिँ अगाडि बढाउने छौँ र आज चाहिँ यसो यो पिकनिक कार्यक्रममा आएर अलिकति नाचगान पनि देखाइदिनु पर्नेछ हामीहरूले देखाउनु हुनेछ हाम्रो गुरुहरूले अनि अलिकति महिलाहरूलाई वृद्धि गराउनु पर्ने भएको छ अलिकति युवाहरूलाई वृद्धि गराएर जानुपर्ने भएको छ त्यसै गरी यो शरीर नाच समूहको कार्यक्रममा उपस्थित भई यसलाई गरिमामय बढाइदिन हुने यस वार्ड नम्बर 8 का हाम्रा छिमेकी मित्र र वार्ड अध्यक्ष शरीराम थारू हुनुलाई आदि धन्यवाद सर गाईजुलाई धेरै धेरै सर यो कार्यक्रममा दुई शब्द बोलिदिनु म हार्दिक अनुरोध गर्दछु यो नितान्त सल्यानी समाजले सुरु गरे पनि सोरेट नाच भनेको नितान्त यो समाजमा राप्ती सुनारी गाउँपालिका मात्रै नभएर कोलपुर नगरपालिका खजुरा गाउँपालिका बैद्यनाथ गाउँपालिका सम्पूर्ण बाँके जिल्लाभरिकै समूहले यो नाचमा सहभागी भएन नाच्न सक्न सकिन्छ भन्ने जो व्यक्त गर्नुभएको छ यसको लागि एकदमै सराहनीय छ राम्रो पक्ष छ यसले नितान्तै आउने दिनमा यसले शुभारम्भ गर् जुन शुभारम्भ गरेछ यसलाई अझै नितान्त कानुनीमा अब दर्ता भई विधिवत रूपले बाँके जिल्लाको सोरेटी नाच यो सल्यानी समाजको मात्रै नभएन बाँके जिल्लाको सम्पूर्ण भाषा भैसिक सबैलाई मिलाएर पक्कै पनि यो बाँकेको एउटा नमुना नाच छोरे नाच हुनेछ भन्ने कुरा राख्दै र आजको यो बुनबुज कार्यक्रम बोलाएर दुई शब्द बोल्न दिएकोमा यो आयोजक कमिटीलाई सहित धन्यवाद दिँदै र यसको शुभकामना सहित व्यक्त गर्दै मेरो भनाइ अन्तर्गत हस् धन्यवाद छोटो मिठो सान्दर्भिक कुरा राखेर हाम्रा 8 नम्बरको वार्ड अध्यक्षज्यू यहाँबाट बिदा हुनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद यसै वडाका वार्ड अध्यक्षज्यू सोनलाल थारूज्यूलाई पनि केही हाम्रो यो छोरे नाच समूहलाई केही आश्वासन मात्रै नभएर भित्रै मनबाट हामीलाई केही सहयोग आउनेछ भन्ने हामीले आशासहित उहाँलाई दुई शब्द सहित केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु पूर्वकालदेखि पुर्खाहरूले स्वार्थीलाई चाहिँ संरक्षण गर्दै आएका र अहिले नयाँ युवाका पिँढीहरूलाई पनि यो स्वार्थीमा रिमिक्स तरिकाले अलि पुरानै कालको र रिमिक्स नयाँ तरिकाबाट मर्ज गराएर जस्तै मिक्स गरेर अलि परम्परा ढङ्गबाट लगेपछि केही अझै हुन्छ कि भन्ने मेरो भनाइ हो अहिलेका नयाँ युवाहरू नयाँ पुस्ताले चाहिँ एकदम पुरानो खालको यो भाषा शब्द शब्दहरू बुझ्न अलिकति गाह्रो हुन्छ तालिम पनि दिने सिकाउने र यसको लागि चाहिँ अब 9 नम्बर वार्डमै यो समिति रहेको हुनाले बढी जोड नौलाई दिनुभएको छ मभन्दा अझै अग्रज मेयर यहाँ हुनुहुन्छ अग्रज खजुरा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हाम्रै पालिकाका अध्यक्ष हुनुहुन्छ बरु समग्र रूपमा मैले उहाँहरूलाई पनि अनुरोध गर्छु बाँकी जिल्लाबाटै बाँकी जिल्लाको एवान स्वार्थी नाच समूह बनोस् भन्ने मेरो चाहना हो धन्यवाद सोनलाल थारूज्यू हाम्रा वार्डज्यू यो चाहिँ हाम्रा पुर्खाहरूले परम्परागत रूपमा प्रयोग गर्दै आएको एउटा संस्कृति पनि हो यो संस्कृति बिस्तारै लोप हुन खोजेको जस्तो देखिने होइन अहिले पनि पाहाडमा जाने हो भने सोरेटी नाचहरू पहिलाका जस्ता हुँदैन जति पहिला हुने गर्थे हामी बच्चामा हुने बेला देख्थ्यौँ अनि यो अलि अप्ठ्यारो पनि रहेछ यसलाई अलि सिक्ने कुरा पनि अलिक गाह्रो रहेछ हाम्रो पालिकामा पनि हामीले लहरे पनि नाचलाई पनि हामीले चाहिँ संरक्षण गरेका छौँ त्यस्तै गरी गरुवालाई पनि गरेका छौँ पञ्चबाजालाई पनि गरेका छौँ होइन तर यो सोरेटीलाई गरौँ भनेको उहाँहरूमा त्यो सिकेको मान्छे नै हुनुहुन्न कोही पनि अनि उहाँहरू त्यो जो संरक्षण गरेका छौँ हामीले समितिहरू बनाएर त्यो चाहिँ नहुने भएको कारणले यो मलाई एउटा इन्ट्रेस्टेड विषय पनि हो किन अरू सबै संरक्षण हुने यो चाहिँ त्यहाँ नहुने जस्तो देखिने हाम्रो सल्यानको फेरि लहरेर यही सोरेटी नै हो होइन अलि पहाडी इलाकाको भएका कारणले हामीले चाहिँ हाम्रो तर्फबाट यसलाई संरक्षण गर्न पुस्तान्तरण गर्न हामीले
हाम्रो पालिका तर्फबाट के भूमिका खेल्नुपर्छ हामी खेल्न तयार छौँ। तपाईँहरूले पनि जे कानुनी वैधानिक विषय बनाएर जानुभएको छ यसलाई हामी साथ सहयोग र सहकार्य गर्ने प्रतिबद्धतासहित म बिदा हुन्छु। हस्त धन्यवाद। परम्परा कालदेखि चल्दै आएको सोलुक नाच हो, यसमा हाम्रा पछाडिका पिताहरूले कसरी पिढीहरूले बुझ्नु भएको पनि छैन, बुझ्न चाहनु पनि हुँदैन। तर यसमा धेरै रहस्यहरू छ, रामलीला यसैमा छ, महाभारत यसैमा छ, होइन, रामका कृष्णका सबै कुराहरू चाहिँ यसमा चाहिँ उल्लेखित हुन्छ। हामीले गाउने बेला पनि अलि मिलाएर गायौँ, हामीले बुझाएर गायौँ भने चाहिँ यसमा चाहिँ साँच्चीकै भावुकता छ। त्यो कुरालाई हामीले बचाएर राख्यौँ भने चाहिँ भावी आउने दिनहरूमा पनि यसले चाहिँ हामीले यसलाई संरक्षण गर्न सक्यौँ भने हाम्रो एउटा इतिहास रहनेछ भन्ने कुरा राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले यो कार्यक्रमलाई सरस्वती फेरि पनि अगाडि बढाउन चाहन्छु। गोलपुर नगरपालिकाका मेयर साहब पूर्ण आचार्यज्यूलाई आफ्ना दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु। यो सोरठी नाच समूहले आयोजना गरेको यो वनभोज कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभएको म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सल्यानी सेवा समाजले बाँके जिल्लामा त्यत्र तत्र छरिएर रहेका, जिल्लाभरि छरिएर रहेका सल्यानबाट बसाइसराई गरेर बाँकेलाई कर्मथलो बनाएर अहिले स्थायी रूपमा बसोबास गर्दै आउनुभएका सबैलाई जोड्ने क्रममा पटक पटक यस्ता कार्यक्रमहरूको आयोजना गर्दै आउनुभएको छ। म पटक पटक कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त गरेको छु र खुसी पनि लाग्दछ र हामीले बुझ्नुपर्ने पनि छ। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट संस्थागत भएका कतिपय मुद्दाहरूलाई चाहिने कार्यान्वयन गर्ने क्रममै छौँ। विशेष गरी अहिले हामी पहिचानसँग जोडिएका कुराहरूमा हाम्रा मुद्दाहरू मुख्य मुद्दाहरू पनि बनेका छन्। हाम्रा पहिचानहरू सोरसी नाच, लहरे नाच, सिँगारू नाच, मयूर नाच नहुनौँ भने त हामी सल्यानी पनि हौँ कि होइनौँ भन्ने कुराको पनि अलि चाहिने दुविधा हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यिनै विभिन्न संस्कृतिहरूले, यिनै विभिन्न कलाहरूले हामी सबैलाई बाँधेका छन्। अब यो कुरालाई कसरी संरक्षण गर्ने, कसरी जोगाउने, पछिल्लो पुस्तासम्म यसलाई कसरी हस्तान्तरण गर्ने, अहिलेको मुख्य चुनौती नै यही छ। अहिले हाम्रा चाहिने विवाह भोज भतेर होस् अथवा हाम्रा जन्मदिनका कुराहरू हुन् अथवा हाम्रा अरू शुभ कार्यहरूमा पनि हाम्रा मौलिक संस्कृतिहरू बज्न छोडेका छन्, बजाउन छोडेका छौँ, गाउन छोडेका छौँ, नाच्न छोडेका छौँ, हामीले आयातित विदेशी संस्कृतिहरूलाई चाहिँ स्वीकारेका छौँ। यो अघिल्लो पुस्ताले मात्रै यसलाई संरक्षण गरेर अब सम्भव छैन, यसलाई पछिल्लो पुस्ताहरूमा पनि लैजानुपर्छ। त्यो लिनका लागि पक्कै पनि यो कार्यक्रमका आयोजकहरूको पटक पटकको उद्घोष के छ भने यो कार्यक्रमलाई संस्थागत रूपले बचाउनका लागि पालिकाहरूको हामीलाई केही न केही सहयोग चाहिन्छ भन्ने कुरा छ। तपाईँहरू प्रस्तावनाहरू तयार गर्नुहोस्। सर्वप्रथम त पहिला तपाईँले यो संस्थालाई विधिवत रूपमा दर्ता गर्नुहोस्। अब यो एउटा पालिकामा मात्रै यसको कार्यक्षेत्र हुने हो भने पालिकामा दर्ता गरे हुन्छ, यसलाई जिल्लाव्यापी यसलाई भोलि जिल्लाभन्दा बाहिरसम्म लैजाने हो भने जिल्ला प्रशासनमा यसको चाहिँ दर्ता गरौँ र यसलाई चाहिने जन्माइसकेपछि यसलाई अन्माउनका लागि हामीले के सहयोग गर्नुपर्छ, तपाईँका चाहिने कार्यक्रमका प्रस्तावनाहरू आउन्, त्यसमा हामी छलफल गर्छौँ र ती कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रो तर्फबाट पर्याप्त चाहिने सहयोग रहन्छ, यो मेरो प्रतिबद्धता हो। यदि यो सोरठी नाच, लहरे नाच, मयूर नाचसँग हामीले चाहिने एकदमै राम्रो चाहिने प्रदर्शन गर्न सक्ने त्यो खालको कला, त्यो खालको क्षमता हामीसँग छ भने कोलपुर नगरपालिकाले अनेकन हुने ठुला ठुला वृहत कार्यक्रमहरूमा पनि त्यो मञ्च दिने कुराको पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने त्यसको नेतृत्वमा हामी छौँ। यो प्रदर्शनले हामी सल्यानीहरूलाई, विगतमा सल्यानबाट बाँकेमा आएर बसेका हामीलाई एकाकार बनाउने, भावनात्मक रूपले जोड्ने कुरामा चाहिँ नि मद्दत गर्नुपर्छ, न कि फेरि यस्ता कार्यक्रमहरूमा फेरि विचारका हिसाबले, फेरि सल्यानको पनि भूगोलका हिसाबले, यहाँको नेतृत्वका हिसाबले यसलाई फेरि टुक्र्याउने, यसलाई चाहिँ नि कमजोर बनाउने, हामी साथीहरूका बिचमा भावनालाई कमजोर बनाउने छुट चाहिँ नेतृत्वलाई पनि छैन, हामी कसैलाई पनि छैन।